सेवा गर्न चाहन्छु। धन्यवाद। This time, doctrine of evangelism. यो सुसमाचारवादको सिद्धान्तको बारेमा सिकाउने छु। सुसमाचारवादको सिद्धान्त। I will teach you how to share the gospel and what is all about the evangelism. म तपाईहरुलाई सुसमाचार कसरी बाँड्ने र यो सुसमाचारको बारेमा बुझ्नु पर्ने कुरा के हो त्यो सिकाउँछु। Have you learned any evangelism before? I assume that many of you learn how to share the gospel. अब तपाईहरुमध्ये कसैले यो सुसमाचार कसरी सुनाउने भन्ने बारेमा सिक्नु भएको छ? मेरो विचारमा सिकेको पनि यो पनि सिकेको हुनुपर्छ। Let me see your hand. ल सुसमाचार कसरी सुनाउने भन्नेहरूले सिकेको छ भने हात उठाउनुस्। Okay, that's good. Now this will be very comprehensive. यो चाहिँ एकदमै विस्तृत रूपमा हुनेछ। This will be very comprehensive. यो चाहिँ धेरै विस्तृत रूपमा नै हुनेछ। So first of all, you put on about the evangelism. You put on the title. All this 5 days title will be evangelism and how to share the gospel. यो 6 दिनको शीर्षक चाहिँ अब सुसमाचार कसरी प्रचार गर्ने भन्ने बारेमा हुनेछ। Sharing the gospel. Sharing the gospel is the prime responsibility of the Christian. सुसमाचार प्रचार गर्नु विश्वासीहरूको मुख्य कर्तव्य हो। It is because we have received the gospel at the free of charge. यो किनभने हामीले सित्तैमा सुसमाचार पाएका छौं। This gospel is very expensive gospel. यो सुसमाचार चाहिँ धेरै महँगो सुसमाचार हो। It is too expensive for us to pay to the God. यो यति धेरै महँगो छ कि परमेश्वरलाई हामी यसको पैसा तिर्नै सक्दैनौं। We don't have enough money to pay back for the gospel. सुसमाचारको पैसा तिर्न हामीसँग पर्याप्त पैसा छैन। सुसमाचारको मूल तिर्न हामीसँग पर्याप्त पैसा छैन। So God decided to give us a free. त्यसकारण परमेश्वरले हामीलाई सित्तैमा दिने निर्णय गर्नुभयो। This is what we call free gift, and another word that is grace of God. त्यसकारण परमेश्वरले हामीलाई सित्तैमा दिने निर्णय गर्नुभयो। यसैले यसलाई सित्तैको दान अर्थात् परमेश्वरको अनुग्रह भनेर भनिन्छ। And change the paragraph. अब अर्को हरफमा लेख्नुस्। And God, the Lord Jesus, paid His blood for our salvation. परमेश्वर येशू ख्रीष्टले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो। परमेश्वर येशू ख्रीष्टले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो। We cannot calculate the price of God's blood. र परमेश्वरको रगतको मूल्य हामीले गणना गर्नै सक्दैनौं। And Jesus said, you don't have to pay for the salvation
with the money. Rather, I'm going to give you job to do, to pay back. र येशू ख्रीष्टले भन्नुभयो यसको निम्ति पैसा तिर्नु पर्दैन। येशू ख्रीष्टले भन्नुभयो यसको निम्ति पैसा तिर्नु पर्दैन, बरु एउटा काम गर्नु पर्छ। And he said, if you do so, I will respect you, I will honor you, and I will give you good position in heaven. यदि तिमीले यो गर्यौ भने तिमीलाई आदर दिनेछु, तिमीलाई इज्जत दिनेछु र स्वर्गमा ठूलो इनाम दिनेछु। This what we call it the great commission of Jesus Christ. यसलाई हामी येशू ख्रीष्टको सबैभन्दा ठूलो आज्ञा, महान आज्ञा भनेर भन्दछौं। यसलाई हामी येशू ख्रीष्टले दिनुभएको महान आज्ञा भनेर भन्छौं। After his resurrection, उहाँको पुनरुत्थान पछि, before his ascension, उहाँको पुनरुत्थान पछि र स्वर्गारोहण हुनु भन्दा अगाडि, उहाँको पुनरुत्थान पछि र उहाँको स्वर्गारोहण हुनु भन्दा अगाडि 40 दिनसम्म he gave the great commission to his disciples for 5 times. 40 दिनसम्म उहाँले चेलाहरूलाई 5 पटक यो महान आज्ञा दिनुभयो। Number 1, Mark 16:15. एक नम्बरमा मर्कुस 16:15। Mark 16:15. एक नम्बरमा मर्कुस 16:15। Number 2, Luke 24:47. दुई नम्बरमा लुक 24:47। लुका 24:47। Number 3, John 20:21. तेस्रो नम्बरमा यूहन्ना 20:21। यूहन्ना 20:21। Number 4, Matthew 28:19. 4 नम्बरमा मत्ती 28:19। 4 नम्बरमा मत्ती 28:19। And number 5, 5 नम्बरमा प्रेरित 1:8। Unfortunately, दुर्भाग्यवश not all Christians had obeyed the Great Commission. दुर्भाग्यवश 2000 वर्षको ईसाई इतिहासमा धेरैले महान आज्ञाको काम पूरा गरेन, महान आज्ञाको काम गरेन भनौं। According to the statistics, only 10% of Christians have obeyed the Great Commission in doing the Christian history. ईसाई इतिहासमा एउटा तथ्याङ्क अनुसार 10%ले मात्र महान आज्ञा माने। Those 5, the Great Commissions, are commandments, not an option. ती 5 महान आज्ञाहरू चाहिँ आज्ञा नै हो। यो कुनै गरे पनि हुने नगरे पनि हुनेलाई के भन्छ, ऐच्छिक होइन। यी 5 महान आज्ञाहरू आज्ञा नै हुन्, ऐच्छिक होइन। That means we must obey. यसको अर्थ हामीले पालन गर्नु नै पर्छ। Only 10% of Christians obey. So God will reward those 10% Christians. 10%ले मात्रै सुसमाचार बाँडेको कारण, 10%ले मात्रै सुसमाचार बाँडेको कारण परमेश्वरले तिनीहरूलाई मात्र इनाम दिनुहुन्छ। In Acts 1:8, प्रेरित 1:8 मा
Jesus indicated us the gospel should be shared from and within our own tribe, then slowly expanded to other tribes. प्रेरित 1:8 येशू ख्रीष्टले यो सिकाउनु भयो कि सुसमाचार प्रेरित 1:8 येशू ख्रीष्टले यो सिकाउनु भयो कि सुसमाचार पहिला हाम्रो आफ्नै जातिलाई सुनाउनु पर्छ र त्यसपछि बाँकी ठाउँहरूमा जानुपर्छ. From Jerusalem, which is Kathmandu, यरुसलेम जुन चाहिँ काठमाडौँ हो, and Judea, which is just a valley area here, mountain area. त्यसपछि यहुदिया जुन चाहिँ यो उपत्यका हो, and Samaria, that is about before the Mount Everest, Samaria. सामरिया भनेको चाहिँ यो सगरमाथाको सँगसँगै सम्मकै भागलाई भनौं. And to the end of the world, that is Tibet and Assam and and India, Kashmir. अनि त्यसपछि पृथ्वीको अन्त्यसम्म भनेको चाहिँ त्यसै तिब्बत, आसाम, अरू देश पनि हो. यो महान आज्ञा पालन गर्ने दुई किसिमका विश्वासीहरू छन्. One kind is only sharing the gospel within their own tribe, which is Kathmandu area. एक किसिमको मान्छे चाहिँ आफ्नै जातिका मानिसहरूलाई मात्रै सुनाउँछन्. We call them evangelists. हामी तिनीहरूलाई प्रचारक भनेर भन्छौं. Evangelism refers to sharing the gospel within own tribal people. सुसमाचार प्रचार गर्नु भन्नाले आफ्नै जातिकाहरूलाई सुसमाचार बाँड्नु भन्ने बुझ्छन्. If you go over your tribe, say outside of valley and other tribal people, we call them missionaries. यदि कुनै व्यक्ति आफ्नो ठाउँ आफ्नो गाउँ वा भन्दा टाढा जान्छ भनेदेखि उनीहरूलाई चाहिँ मिशनरी भनेर भन्छौं. Missionaries has to learn other languages मिशनरीहरूले and culture अरू भाषा संस्कृति सिक्नु पर्छ. and able to eat their food. मिशनरीहरूले अरू भाषा संस्कृति सिक्नु पर्छ र अरूहरूकै खाना पनि खान सक्नु पर्छ. And able to learn their customs. र उनीहरूको परम्परा पनि सिक्नु पर्छ. Apostle Peter was one of the evangelists, while Apostle Paul was one of the missionaries in the Bible. उदाहरणको लागि बाइबलमा पत्रुस चाहिँ प्रचारक, पावल चाहिँ मिशनरी हुन्. As you prepare yourselves for evangelists or missionaries, God will empower you for your commitment. जसै तपाईं आफूलाई प्रचारक वा मिशनरी को निम्ति तयार गर्नुहुन्छ, जसै तपाईं आफूलाई प्रचारक वा मिशनरी हुनको निम्ति तयार गर्नुहुन्छ, परमेश्वरले तपाईंलाई शक्ति दिनुहुन्छ. Many Christians are very afraid of sharing the gospel even within their own tribe of people. धेरै विश्वासीहरू
आफ्नै जातिका मानिसहरूलाई सुसमाचार सुनाउन पनि डराउँछन्। They think that I am not good in speaking or persuading people, so I am not good in evangelism. उनीहरू यसो विचार गर्छन्, म राम्रोसँग बोल्न जान्दिन अथवा अरूलाई विश्वास दिलाउन सक्दिन, त्यसकारण म सुसमाचार प्रचार गर्न जान्दिन भनेर भन्छन्। उनीहरू यस्तो विचार गर्छन्, म राम्रोसँग बोल्न जान्दिन, म अरूलाई विश्वास दिलाउन सक्दिन, But that is not true. र सुसमाचार बाँड्न सक्दिन भनेर भन्छन्, तर यो सत्य होइन। When you have your mind committed to evangelism, then the Holy Spirit will help you. तर जब तपाईले आफैलाई सुसमाचार प्रचारको निम्ति समर्पण गर्नुहुन्छ, जब तपाईले आफैलाई सुसमाचार प्रचारको निम्ति समर्पण गर्नुहुन्छ, पवित्र आत्माले तपाईलाई सहायता गर्छ। You are not doing evangelism. Actually, the Holy Spirit is doing the evangelism. You are just merely an instrument in doing this evangelism. वास्तवमा सुसमाचार प्रचार गर्ने तपाई होइन, पवित्र आत्मा हो। तपाई खाली एउटा साधन मात्रै हो। We will prepare ourselves for this Great Commission obedient ministries as we study the evangelism courses during the 5 days. It's a matter of preparing, that as we prepare ourselves, the Holy Spirit will guide us and lead us and empower us. Okay? So now we are preparing our container. So that this course we will provide a container, beautiful container, so that His insight and His wisdom, His power will be in the container. That way we can carry the container for the Great Commission. You understand? यो 5 दिनको सुसमाचारको सेमिनारमा हामीले चाहिँ एउटा भाडो जस्तो तयार गर्ने छौं। यो 5 दिनको सुसमाचार बारेको सेमिनारमा हामीले एउटा भाडो जस्तो तयार गर्ने छौं, जसमा परमेश्वरले आफ्नो प्रेरणा, आफ्नो शक्ति र आफ्नो विचार राखिदिनु हुनेछ। जसमा परमेश्वरले आफ्नो प्रेरणा, आफ्नो शक्ति र विचार राखिदिनु हुनेछ र हामीले यो पाएर अरूलाई सुसमाचार प्रचार गर्न सक्ने हुनेछौं। अब यहाँ उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ यो 5 दिनको क्लास चाहिँ एउटा तयारीको क्लास जस्तो हो सुसमाचार बाँड्नको निम्ति। अब अघि उहाँ योभन्दा अगाडि उहाँले भन्नुभएको थियो सुसमाचार प्रचार गर्ने हामी होइन, परमेश्वर हो। त परमेश्वरले गर्ने हो भनेदेखि उहाँले हामीद्वारा गर्नु पर्यो। त्यसैले हामीद्वारा गर्नको निम्ति यो क्लासमा चाहिँ उहाँले हामीले एउटा भाडो जस्तो तयार गर्नेछौँ। अहिले सिक्दै जाँदाखेरि चाहिँ भाडो निर्माण हुँदै जानेछ हामीमा, र त्यो भाडो निर्माण हुनु भनेको परमेश्वरको पवित्र आत्मा पनि त्यहाँ राख्न सक्छ, परमेश्वरको शक्ति राख्न सक्नुहुन्छ, परमेश्वरको प्रेरणाका कुराहरू त्यहाँ राख्न सक्नुहुन्छ। उहाँको विचार, त्यो भाडो तयार भइसकेपछि उहाँले राखिन्छ र जब अनि हामी जान्छौँ भनेदेखि त्यो उहाँको कुराबाट हामी सुसमाचार प्रचार गर्न सक्नेछौँ। It is also like laying down solid foundation before we build the high-rise building. अर्को उदाहरणमा भन्नु पर्दाखेरि एउटा धेरै अग्लो घर बनाउनु भन्दा अगाडि खनेको जग जस्तै हो यो चाहिँ। We cannot build solid, beautiful, high-rise building unless we have solid foundation.
हाम्रो जग बलियो छैन भनेदेखि हामीले ठूलो घर अग्लो घर बनाउन सक्दैनौं। हाम्रो जग बलियो र गहिरो छैन भने हामीले अग्लो र बलियो घर बनाउन सक्दैनौं। So for these 5 days, we will lay out and lay down solid foundations for good construction. So we are not going to build building. We are going to lay down, learn how to lay down the solid foundation. त्यसकारण यो 5 दिनमा चाहिँ हामी घरको निर्माण त गर्दैनौं, तर ठूलो घर निर्माण गर्नलाई हुने जग चाहिँ बसाल्ने छौं। मत्ती 28 को 19 को व्याख्या। I will write Greek language for their interest. ल तपाईहरुलाई अलिकति इन्ट्रेस्ट होस् भनेर ग्रीक शब्दमा लेख्नु हुन्छ। You memorize it. Sathe. Panta. This is Panta. Panta. Okay. Ta. You put a ta. Etne. ल ग्रीक पनि अलिकति यो लेख्ने चाहिँ यो यम हो, ये हो, यो चाहिँ थेटा, यो चाहिँ एन को तल पुच्छर तान्नु पर्छ। माथि यो टी नै हो, यो ई नै हो, यो यु हो, यो चाहिँ सिग्मा भन्छ नि। यो अर्को छ, यो ए हो, यो टी हो, यो ई जस्तै हो, क्याटेगोरी जस्तै सानो हो। This is your language. This side over here. You, disciple. Okay? You, disciple, all the nations. This is all. This is the God. And this is nation. यसको अंग्रेजीमा उल्था गर्दाखेरि चाहिँ You disciple of the nation भनेको मतलब तिमीले सारा जातिहरूलाई चेला बनाऊ। Your language. This is you. You is hidden, but inside here it's a you. But this is an imperative tense. So over here, that's a plural. This is the tag over here, this imperative. तिमीहरूले सारा जातिहरूलाई चेला बनाउनु, यो चाहिँ एउटा आज्ञा हो। सारा जातिहरूलाई चेला बनाउनु अर्थात् माटे तेउ सापे पान्ताता यसने भनेको You have your friend named Panta. कतिजनाको नाम चाहिँ पन्त छ नि, हैन? सन्तोष पन्त भने जस्तै त्यही हो। त्यो चाहिँ पान्ता बोले। The Panta, it's all. हजुर यो पाइ हो, पान्ता यो न हुन्छ हैन? यो भी भनेको चाहिँ न हुन्छ ग्रीकमा। त्यसैले यो पाइ ए भी टी ए भी भनेको एन हो। पन्त भन्नु भने पान्ता पलाई पार्ने मात्रै हो। यो थको चाहिँ खुट्टा काट्नुपर्छ। एथने हैन, एथने। कुन योलाई That's a you. यो त यु नै हो, यो सिग्मा। That's it's like that. This is an S in English. In Greek. In Greek. This is in Greek. But in English it's S. Okay?
Not like that. It's kind of. यो म्याथमेटिक्स जान्नेहरूले थाहा सिग्मा भनेर भन्छ नि हैन त्यही हो In English is S. Okay, now since this is a seminary, now you have to learn all this. यो बाइबल कलेज भएकोले गर्दाखेरि यो दुई पनि सिक्नु पर्छ तपाईहरुले अब जान्न भन्न पाउँदैन Verse 19. This is verse 19, isn't it? यो 19 पद यस This verse 19 has very long sentence. Write that down. 19 पदको वाक्य धेरै लामो छ Verse 19 has very long sentence. 19 पदको वाक्य धेरै लामो छ But each sentence has subject, verb, and object. That's the basic sentence structure. तर हरेक वाक्यमा एउटा कर्ता एउटा सब्जेक्ट अब्जेक्ट Subject, verb, object. कर्ता क्रिया र कर्म Yeah. छ व्याकरणको शब्द पायो You mean 19 has many sentences? No, it looks very long sentence, but it looks like many sentences there, but it has only one sentence. That's one sentence. It's just long looking, but it has one sentence. In other words, that means you have only one subject, one main verb, and one object. एउटा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ मत्ती 28 को 19 पदमा धेरै लामो वाक्य छ वाक्य लामो भए पनि त्यहाँ एउटा मात्रै कर्ता छ एउटा मात्र क्रिया छ र एउटा मात्रै कर्म छ भनेको कहिले धेरै कर्ता छ धेरै दुई तीनटा पनि हुन सक्छ धेरै वाक्य भयो भनेदेखि दुई तीनटा वाक्य जोडेर र अनि त्यसैले भनेर जोड्छ नि हैन दुई तीनटा वाक्य हुन सक्छ तर त्यसमा चाहिँ लामो भए पनि कर्ता एउटा छ क्रिया पनि एउटा छ र कर्म पनि एउटा छ भन्नुको मतलब अर्थ एउटा छ भन्ने Even in English, it is very confusing that we do not know which one is subject, which one is verb, main verb, okay, and which one is object. It is very confusing. यो अंग्रेजीमा पनि अलिकति बुझ्न गाह्रै छ अंग्रेजीमा पनि अलिकति बुझ्न गाह्रै छ कि कुन चाहिँ मुख्य कर्ता हो कुन चाहिँ मुख्य क्रिया हो र कुन चाहिँ मुख्य कर्म हो मुख्य कर्ता क्रिया कर्म छुट्याउन अंग्रेजीमा पनि अलि गाह्रै छ धेरै लामो वाक्य भएकोले Now I'm going to ask you to go back to your Bible and read in your language and find out what would be the subject and main verb and object. त्यसकारण अब तपाई आफ्नो बाइबल पल्टाउनुस् र यहाँ हेर्नुस् मुख्य कर्ता चाहिँ को हो मुख्य क्रिया चाहिँ के हो र मुख्य कर्म चाहिँ के हो बुझ्नुहुन्छ कर्ता कर्म र क्रिया भने रामले भात खायो भनेकोमा छ भने राम चाहिँ कर्ता भात चाहिँ कर्म खायो चाहिँ क्रिया हो खायो गयो भयो भन्ने खानु पछाडी नु आउँछ नि जति त्यो सबैलाई क्रिया भन्छ अनि विषय छ नि जसले गर्छ मुख्य काम गर्ने मान्छेलाई कर्ता भन्छ कर्म भनेको चाहिँ के गर्ने हो त्यसलाई कर्म भन्छ भातलाई चाहिँ खाने भयो नि कर्ताले सधैँ कर्मलाई के गर्छ कि खान्छ त्यसै रामले भातलाई दियो भने पनि भयो खायो भने पनि हुन्छ हैन फाल्यो भने पनि हुन्छ त्यसैले भात चाहिँ And tell us what is subject. ल त्यसकारण त्यहाँको कर्ता चाहिँ को मुख्य गर्ने मान्छे चाहिँ को हो पत्ता लगाउनुस् के गर्ने हो त्यो पत्ता लगाउनुस् हो पत्ता लगाउनुस् त्यसले क्रिया पत्ता लाग्छ र Would you tell Pastor Manoj what is subject? ल अब त्यहाँ कर्ता को हो मलाई भन्नुस् हजुर यु Yeah. Okay. You. ल तिमीहरू भनेर यहाँ उहाँले चाहिँ भन्नुभयो कर्ता चाहिँ तिमीहरू हो रे कतिजना समर्थन कतिजना विरोध You. How many of you say you? ल तिमीहरू भन्ने चाहिँ कर्ता मुख्य कर्ता हो भन्नेहरूले चाहिँ हात उठाउनुस् Yeah. Okay. That you means you, my disciples, and you Christians. अनि त्यसकारण त्यहाँ यु भनेको चाहिँ सायद तिमी चेलाहरू अथवा विश्वासीहरू हो Then tell me what is the main verb.
मुख्य क्रिया चाहिँ के हो अब त्यसमा? Okay. Someone say go. कसैले चाहिँ जाऊ भन्ने चाहिँ मुख्य क्रिया हो भनेर भन्यो। जानु एउटा क्रिया त हो तर मुख्य हो के? Over here, make disciples. यहाँ चाहिँ चेला बनाउनु चाहिँ Someone मुख्य said हो। go. जानु चाहिँ मुख्य हो कि What चेला else? बनाउनु मुख्य हो? अरु के छ? It's a verb. The main verb is this. This Yeah, one. मुख्य क्रिया चाहिँ यो हो। Matetheosate. मुख्य पद चाहिँ यो ग्रीकमा माथे तेउसाते नै हो होला। Matetheosate. It's a that in English it called make disciples. अनि यो यसलाई माथे तेउसातेलाई चाहिँ अंग्रेजीमा चेला बनाउनु भन्ने बुझिन्छ। That's you write down. Then you and make disciples. Making disciples. That's a verb. Okay. Making disciples. चेला बनाउनु चाहिँ क्रिया हो। बनाउनु हैन चेला बनाउनु चाहिँ क्रिया हो जुन चाहिँ मुख्य You क्रिया। make disciples. तिमीहरूले चेला बनाउनु। That's a main verb. It's kind of long. Make disciples. अलिकति लामो छ चेला बनाउनु भनेपछि तर पनि मुख्य क्रिया चाहिँ यो नै हो। But now in Greek, like your language and English, it's a tense here. This is a te. You see here, te. That means imperative. अनि यो ग्रीक भाषामा जब यो पछाडि ते आउँछ भने त्यो चाहिँ एउटा आज्ञा दिएको जस्तो हो। That's a command, imperative. अनि पछाडि ते आउनु भनेको चाहिँ एउटा आज्ञा गरिएको चाहिँ लाई गर भनेर हामी भन्छ नि हैन बनाऊ भनेको जस्तै त्यो चाहिँ आज्ञाको शब्द हो भनेर थाहा पाउँछ। So we would say you must make disciples. That's a must is there. यसको मतलब तिमीले चेला बनाउनै पर्छ हो। बनाए पनि हुन्छ हैन। So you put down must. त्यसकारण तपाईले त्यहाँ लेख्नु बनाउनै पर्छ ल। बनाउने बनाउ मात्र हैन बनाउनै पर्छ नबनाए सुखै छैन। So we don't have choice. अब हाम्रो चाहिँ अब कुनै पनि Write down, we don't have a choice. हामीले छान्न पाउँदैनौँ। We have to. हामीले चाहिँ मान्नै पर्छ। So when we go up heaven, Jesus will ask us whether you have done making disciples or not. He will ask us. त्यसकारण तपाई स्वर्ग जाने बेलामा यस खुशी तपाईलाई सोध्नुहुन्छ चेला बनाए कि बनाएन भनेर। So we have to do it. त्यसकारण हामीले गर्नै पर्छ बनाउनै पर्छ। Some people making disciples within their own tribe, and some people they go beyond their tribe. कोही मान्छे आफ्नै जातिको मानिसहरूलाई चेला बनाउँछन् भने कोही चाहिँ आफ्नो जाति भन्दा बाहिरको मानिसहरूलाई चेला बनाउन जान्छन्। Some people like Saint Peter, and some people like Saint Paul. कोही व्यक्ति चाहिँ पत्रुस जस्तो हुन्छ भने कोही व्यक्ति पाउल जस्तो हुन्छ। How many wants to be a Peter? How many wants to be a Paul? Let me say, Peter, raise your hand. ल पत्रुसहरूले हात उठाउनुस् आफ्नै जातिकोहरूलाई सुसमाचार सुनाउन मन लाग्नेहरूले हात उठाउनुस् आफ्नै जातिकोहरूलाई। Okay. Okay. How about Paul? पाउल जस्तो हुनेहरूले हात उठाउनुस् ल बाहिर म गएर अमेरिका। Oh, we have more Pauls. पाउलको धेरै रहेछ यहाँ। जेसुकै होस् भने उठाइदिया हो कि साँच्चै हो। Who has more disciples? कसको चेला धेरै थियो पाउल कि पत्रुस? Paul. पाउलको धेरै थियो। All Europeans are Paul's disciples. युरोपको सबै मान्छेहरू चाहिँ पाउलकै चेलाहरू हुन्। Huh? All Jewish people in the Middle East, not all of them, but most Jewish people are Peter's disciples. क्रिस्चियन ज्युस Yeah, Christian Jews. र इजरायलमा भएको मध्य पूर्व देशमा भएको प्राय जसो इसाई यहुदीहरू चाहिँ पत्रुसको चेलाहरू हुन्। Then who will be receiving more reward? अब कसले चाहिँ ठुलो इनाम पाउँछ होला अब? Paul or Peter? अथवा पत्रुस कसले धेरै पाउँछ होला? Same? No same. सेम एउटै इनाम त कसले पनि पाउँदैन। तपाईको जस्तै अनुहार फरक इनाम पनि फरक हो।
So how many Paul? पावल भन्नेहरूको Who want to be a Paul? पावलले धेरै इनाम पाउँछ भनेर हात उठाउनुहोस्। Okay, now who wants to be a Peter? पत्रुसले धेरै इनाम पाउँछ भनेर हात उठाउनुहोस्। Oh. अर्कैको बराबर Okay. जानेहरू छ के? Now, then what is the object? अब यहाँ कर्म चाहिँ के हो? गर्नुपर्ने काम चाहिँ के हो? अब क्रिया चाहिँ तिमीहरू भन्ने जस्तो भन्नुभयो, कर्ता चाहिँ क्रिया चाहिँ चेला बनाउनु भयो भने कर्म चाहिँ के हो? जातिहरू The object is ethne. That's it. कर्म चाहिँ जातिहरू हुन्। एथने भन्छ। Ethne is what? In your Bible, all the nations. It's nations here. इङ्ग्लिसमा नेसन्स भनेर पनि भन्छ एक प्रकारले। Peoples, tribes. नेपालीमा जातिहरू भनेर भन्छ, यो जातिहरू नि ठिक छ होला। Tribes. पिपल्स ट्राइब्स भनेर खास भन्नु खोजेको त्यो देश भन्नु खोजेको होइन, जातिहरू पिपल्स ट्राइब्स। तपाईको बाइबलमा के छ? सारा देश पनि छ त्यहाँ, सबै देशका अल ट्राइब नेसन्स भनेको चाहिँ Okay. देश जस्तो हुन्छ, तर ग्रीककोबाट चाहिँ देश हुँदैन, ग्रीकबाट चाहिँ त्यो चाहिँ जाति एथनी। Okay. Continue writing. I'll tell you more. ल फेरि लेख्नुहोस्। This tribe peoples. Okay. Now, Jesus did not ask them to make disciples of each individual. Okay. He would say, make disciples every individual. He didn't say that. He goes by tribes. येशू ख्रीष्टले चाहिँ सबै व्यक्तिहरूलाई चेला बनाऊ भनेर भन्नुभएको छैन, हैन? उहाँले चाहिँ सबै जातिहरूलाई बनाऊ भनेर भन्नुभएको छ। येशू ख्रीष्टले सबै व्यक्तिहरूलाई चेला बनाऊ भनेर भन्नुभएको छैन, तर उहाँले भन्नुभएको चाहिँ जातिहरूलाई, सबै जातिहरूलाई बनाऊ भनेर चाहिँ भन्नुभएको छ। Tribes means same language and tradition and cultural group. That's a tribe. जाति भनेको चाहिँ एउटै भाषा, एउटै संस्कृति, एउटै परम्परा भएको समूहलाई बुझाउँछ। हामी त बुझ्छौँ हैन? जाति भनेको चाहिँ जाति नै हो भने पनि हुन्छ हाम्रोमा। एउटै भाषा, संस्कृति, परम्परा हुनेहरूलाई एउटा जाति भनेर भनिन्छ। In Nepal alone, how many tribes you have? नेपालमा मात्रै कति जातिहरू छन्? 100? Yeah, around 120. ल 120 जति छ भनेर उहाँले नै भनिदिनु भयो। Would you write down? Nepal has about 120 tribes. ल यो पनि लेख्नु, नेपालमा करिब 120 जातिहरू It depends on report. Some said 90, some say 110, 120. So just to figure out around 120, okay? ल यो चाहिँ एउटा तथ्याङ्कमा भर परेको कुरा हो। कहिले 100 भन्छ, कसैले 110 भन्छ, कसैले 90 पनि भन्छ। हामीले 120 लेखौँ।